नमस्कार साथीहरु तपाईँलाई स्वागत छ हाम्रो आफ्नो युट्युब च्यानल नेपाल अङ्ग्रेजीमा। आज हामी यस भागमा नेपालको इतिहासबारे जानकारी लिनेछौँ भने आजको यो श्रृङ्खलाको प्रश्न रहेको छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर कमेन्ट गर्नुहोस्। र अबबाट प्रश्न नम्बर 1, त्रिभुवन विश्वविद्यालयको स्थापना घोषणा कहिले भयो? यसको सही उत्तर हो 2012 चैत्र 18 गते त्रिभुवन विश्वविद्यालयको स्थापना घोषणा भएको हो। त्यसै गरी प्रश्न नम्बर 2, नरहरि शाह कहाँका राजा थिए? यसको सही उत्तर हो लमजुङ। भद्राधिवास मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही उत्तर हो नरेन्द्र देव। र त्यसै गरी प्रश्न नम्बर 4, मानगृह कसले निर्माण गरेका थिए? यसको सही उत्तर हो मानदेव। प्रश्न नम्बर 5, न्यायपोल देवल कसले लगाएका हुन्? न्यायपोल देवल कसले बनाउन लगाएका हुन्? यसको सही उत्तर हो भूपतिन्द्र मल्ल। प्रश्न नम्बर 6, नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ? यसको सही उत्तर हो मानदेव। प्रश्न नम्बर 7, मिलिट्री अस्पतालको स्थापना कसले गरेका थिए? यसको सही उत्तर हो चन्द्र शमशेर। त्यसै गरी प्रश्न नम्बर 8, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? यसको सही उत्तर हो नरेन्द्र देव। प्रश्न नम्बर 9, कैलाशकुटी भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ सागाको शिलालेखमा। त्यसै गरी प्रश्न नम्बर 10, वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? यसको सही उत्तर रहेको छ अंशु वर्मा। त्यसै गरी प्रश्न नम्बर 11, नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? यसको सही उत्तर रहेको छ 702 देखि 736 सम्म। त्यसै गरी लिच्छवीकालीन समयमा पण्ड पुराण नामक मुद्रा प्रचलनमा थियो। एक पुराणमा कति पण हुन्थ्यो भने यसको सही उत्तर रहेको छ 16 पण। प्रश्न नम्बर 13, भोटो जात्राको प्रचलन कसले गरे? यसको सही उत्तर हो नरेन्द्र देवले। प्रश्न नम्बर 14, सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? यसको सही उत्तर रहेको छ जुम्ला। प्रश्न नम्बर 15, स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ प्रचण्ड देव। प्रश्न नम्बर 16, कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? यसको सही उत्तर हो अनन्त मल्ल। त्यसै गरी प्रश्न नम्बर 17, बनेपा पनौती नाला धुलिखेल साङ्गा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ अनन्त मल्ल। प्रश्न नम्बर 18, मल्लकालमा प्रधान सेनापतिलाई के भनिन्थ्यो? यसको सही उत्तर हो चौतारा। आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? यसको सही उत्तर हो जयप्रकाश मल्ल, जगप्रसाद मल्ल। प्रश्न नम्बर 20, भक्तपुरका अन्तिम राजा को थिए? यसको सही उत्तर हो रणजित मल्ल। प्रश्न नम्बर 21, राजर्षि भनेर कुन राजालाई चिनिन्छ? यसको सही उत्तर हो सिद्धिनरसिंह मल्ल। प्रश्न नम्बर 22, सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ महेन्द्र मल्ल। त्यसै गरी प्रश्न नम्बर 23, सर्वप्रथम तामाको पैसा चलन चलाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ रत्न मल्ल। त्यसै गरी प्रश्न नम्बर 24, यक्ष मल्ल कसका छोरा थिए? प्रश्न नम्बर 24 को उत्तर रहेको छ ज्योति मल्ल। त्यसै गरी प्रश्न नम्बर 25, नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यसको सही उत्तर हो यक्ष मल्ल। त्यसै गरी प्रश्न नम्बर 26, काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा
कसलाई भनिन्छ? यसको सही उत्तर रहेको छ एचएमएल। समाजलाई चार जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 28 जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? यसको सही उत्तर रहेको छ 43 वर्ष। प्रश्न नम्बर 29 गोरखनाथ र गोकर्णेश्वर नियमित पूजाको चलन कसले बसालेका हुन्? यसको सही उत्तर रहेको छ जयस्थिति।